आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। समाचार विस्तारमा जान अघि अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। रामकपाका प्रवक्ता गोविन्द छेत्रीले पत्रकार सम्मेलन गरी बताए बङ्गालभित्रको कुनै पनि कुरा स्वीकार्य नगर्ने। माकपा नेता तारा सुन्दासले जनतासित जोडिएका दुईवटा बुनियादी मुद्दालाई लिएर गरे पत्रकारहरूलाई सम्बोधन। गुरुमुमु जनचेतना सङ्घर्ष समितिले जनताको अपिलमा सुकेमानी भन्ज्याङदेखि रिम्बिक वैशाखेसम्मको सडकको गरे निरीक्षण। व्यापक धाँधलीको आरोप लगाउँदै सम्बन्धित विभागलाई चाँडो छानबिन गर्नुपर्ने गरे अपिल। एसडिएफ पार्टीको 2800 स्थापना दिवस पालनलाई लिएर जोरथाङ जोनल पार्टी कार्यालयमा सभा सम्पन्न। जिटिए चेयरम्यान अनित थापाको बाहुलीबाट तिनधारेदेखि सिबिटारसम्म पुग्ने सडकमा पर्ने शिवखोला पुल निर्माणको लागि गरियो शिलान्यास। जलपाइगुडीको टिस्टा रेल पुल संलग्न इलाकामा ट्रेनले काटिएर एकजना महिलाको भयो मृत्यु। अब सुन्नुहोस् समाचार विस्तारमा। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका प्रवक्ता गोविन्द छेत्रीले पार्टी कार्यालयमा एउटा पत्रकार सम्मेलन आयोजना गरी बङ्गालभित्रको कुनै पनि कुरा स्वीकार्य नगर्ने, 6 अनुसूची पनि स्वीकार नगर्ने बताएका छन्। प्रवक्ता छेत्रीले आफूहरूको माग अलग राज्य रहेको साथै त्यही मागप्रति पार्टी अडिग रहेको बताएका छन्। होइन कि यो एकदमै हाम्रो अडिग के भन्नु, हाम्रो कुरा चाहिँ के हो भने राज्य बाहेक अर्को व्यवस्थाले कहिले पनि हाम्रो समाधान हुँदैन। माने अरू कुरै नगरौँ, कुरै नगरौँ, अरू कुनै पनि कुरै नराखौँ, त्यो कुरा चाहिँ भोलि गएर सरकारले जति टेबलमा बस्छ। अब 6 अनुसूचीले फेरि एरिया के हुन्छ, दार्जिलिङ तराई डुवर्स समेट्छ कि समेट्दैन त्यो पनि हेर्नु पऱ्यो नि त। मूल हाम्रो जुन माग गर्दैछौँ हामीले राज्यको पनि दार्जिलिङ तराई र डुवर्स मिलाएर राज्य हुनुपर्छ भन्दैछौँ हामी। 6 अनुसूचीले त्यो एरिया के हुन्छ है, मैले भनिहालेँ 6 अनुसूची भनेको चाहिँ त्यो चाहिँ नर्थ इस्टको लागि बनिएको है। 6 अनुसूची जति गर्नु हो भने पनि संविधान संशोधन गर्नुपर्छ भारत देशको, यो क्षेत्रलाई पहिला हाल्नु पऱ्यो नि त 6 अनुसूचीमा। यो कति असुविधाको कुरा हो, संविधान संशोधन गर्नु अत्यन्तै कठिन हो, तर राज्य पाउनु भनेको चाहिँ त्यो हात उठाएर पनि राज्य हुनुसक्छ। तेलङ्गाना कसरी भयो, तेलङ्गाना त 2 पार्टी बसेर निर्णय गर्यो पार्लियामेन्टमा दिन्छु भने भइहाल्यो त संशोधनको त कुरा, किन संविधानमा यो प्रावधान छ नि त राज्य हुने। त 6 अनुसूची यो क्षेत्रै पर्दैन, हामी ट्राइबल इलाकै होइनौँ, हाम्रो ट्राइबलको मेजोरिटी छैन भने पछाडि यसलाई त 6 अनुसूचीमा हाल्नुको लागि पहिला संविधान संशोधन गर्नुपर्छ। यो देशको 2/3 बहुमत चाहिन्छ संविधान संशोधन गर्नु, अति कठिन काम छ, यो जटिल काम छ। त्योभन्दा सजिलो काम चाहिँ राज्य हो, राज्य प्राप्त गर्नु निम्ति भोइस भोटमा पनि हुनसक्छ, हात उठाएर पनि राज्य प्राप्त गर्नुसक्छ। त्यो सजिलो कुरा पार्लियामेन्टको नियन्त्रित कुरा हो, संविधानको संशोधनीको कुनै कुरै आउँदैन। त्यो सजिलो बाटो नगएर फेरि त्योको स्थायी हाम्रो समाधान हो नि त राज्य, हाम्रो चिनारीको कुरा है, त्यसले प्राप्त गर्छ भने त्यतापट्टि नगएर यतापट्टि हामी कठिन बाटोमा चाहिँ किन जानु। अनि जुन व्यवस्थालाई यहाँको 99%ले विरोध गरेर नयाँ पार्टी जन्म गराएर गोर्खाल्यान्ड बनाएर यत्रो मान्छेको बलिदान भयो फेरि गोर्खाल्यान्ड भनेर, अहिले फेरि चाहिँ कसरी त्यही फर्केर जाने चाहिँ यो व्यवस्था हामी लिनु है, र यो चाहिँ अलिकति अन्यलता हो। माकपा नेता तारा सुन्दासले जनतासित जोडिएका दुईवटा बुनियादी मुद्दालाई लिएर पुनः मिडिया समक्ष प्रकट भएका छन्। सोमबार सुन्दासले मिडिया कर्मीहरूलाई सम्बोधन गर्दै राज्य सरकारले हालै एउटा अधिसूचना निकालेर अबदेखि एकजना लाभार्थीलाई पहिलाको 2 आँटा अथवा चामलको सट्टा 1 मात्र दिने भनिएको छ, तर उक्त आँटा चामल वास्तवमा 1 केजी नभएर 950 ग्राम मात्र हुने गर्दछ भने रहल 50 ग्राम आँटा अथवा चामल गहुँ पिस्ने फ्लोरर मिल मालिकको हितमा लिएको फैसला हो भनी सुन्दासले आरोप लगाएका छन्। अहिले घरी
तपाईँहरूलाई थाहा होस् रासिन दोकानमा 2 रुपियाँ किलो आटा पाउँछ भन्छ, 2 रुपियाँ किलो चामल पाउँछ भन्छ। र केही दिन अगाडि पश्चिम बङ्गाल सरकारले एउटा अध्यादेश निकाल्यो, त्यो अध्यादेश अनुसारमा चाहिँ यो हो अध्यादेश। यो अध्यादेशमा भनेको छ तपाईँ र मलाई चाहिँ 1 किलो आटा दिन्छ भनेर भनेको छ। तर यो अध्यादेशले भनेको छ त्यो 1 किलो आटा चाहिँ 1 किलो पुरा हुँदैन, 950 ग्राम मात्रै हुन्छ भनेपछि। अन्त हामीलाई 1 किलो दिने बाचा गरेर फेरि 950 मात्रै दिनुपर्ने किन यस्तो बाध्यता भन्दाखेरि, यो कन्टेन्ट तपाईँले पढेर हेर्नुभयो भने के बुझ्नुहुन्छ भने खास चाहिँ गहुँ दिनुपर्ने हामीलाई गहुँ दिनुपर्छ भन्ने कुरा हो। तर गहुँको सट्टामा आटा दिँदैछ र आटा चाहिँ अहिले 950 ग्राम, अस्ति पहिलातिर एक त तपाईँ घरमा गएर प्लास्टिकमा हेर्नुहोस् 1 किलो लेखेको थियो, अहिले 950 ग्राम, तर बिल चाहिँ 100 के अरे उसकै लान्छ, 1 किलोकै लान्छ। 950 ग्राम आटा दिएर 1 किलोको बिल लान्छ, पैसा लान् काट्छ रासन दोकानले। र यो अध्यादेशको आधारमा यो कुरालाई चाहिँ हामीले कसरी लिएको छौँ भन्दा सिपिएम पार्टीले चाहिँ मिल आटा पिस्ने मिलको नाफा कम्ती भयो भनेर, कुनै गरिब मान्छेले सही पाए कि पाएन, खानेकुरो लायक खाने लायकको आटा छ कि छैन, यो यसमा आटामा अरू कुनै केही मिसिएको छ कि भन्ने कुराको लागि होइन। यो चाहिँ ठुल्ठुलो मिल जहाँ चाहिँ सारा पहाडको राज्यको नर्थ बेङ्गालभरिको जुन चाहिँ आटा पिस्ने फ्लोर मिलहरू छ उनीहरूलाई नोक्सान भयो भनेर चाहिँ उनीहरूको नोक्सानी भरपाई चाहिँ तपाईँ र मेरो गोजीबाट गर्दैछ पश्चिम बङ्गाल सरकारले। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना सङ्घर्ष समितिले जनताको अपिलमा प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत सुखिया मानिभन्ज्याङदेखि रिम्बिक बैशाखेसम्मको सडक निरीक्षण गरेका छन्। 23.33 किलोमिटर रहेको सडक, अनुमानित राशि 19,74,81,000 बनिएको सडक सही ढङ्गले निर्माण नभएको जनगुनासो रहेको छ। जनचेतना सङ्घर्ष समितिले व्यापक धाँधलीको आरोप लगाउँदै सम्बन्धित विभागले चाँडोभन्दा चाँडो छानबिन गर्ने अपिल गरेका छन् र यसको निम्ति गोरमोमो जनचेतना सङ्घर्ष समितिले केन्द्र सरकार समक्ष अनि सांसद राजु विष्टलाई पनि सम्पूर्ण विवरण दिनेछ भनी जनचेतना सङ्घर्ष समिति अध्यक्ष मन्जिला तामाङले जनाएकी छिन्। र जुन बाटोको अहिले हामी कुरा गर्दैछौँ त्यो बाटोको एस्टिमेट अनुसारले यहाँ कुनै एउटा नाली पनि बनेको छैन, कलबर्ट 5 मात्रै बनेको छ। अनि यसको अर्थ कटिङ हुँदाखेरि 1706 ट्रक अर्थ कटिङ भनेपछि 48,000 क्युबिक मिटरको अर्थ कटिङ हुनुपर्छ, त्यो अर्थ कटिङ कहीँ पनि भएको छैन। र त्यसको अनि त्यो नबनाएर होइन यसको थिक्नेस राम्रो दिएको भए पनि हुन्थ्यो, त्यो थिक्नेस पनि बनाएको छैन। अघि नै मैले भने थिक्नेसको बारेमा, र म के भन्न चाहन्छु भने त्यो अर्थ कटिङको पैसा कहाँ गयो, जुन चाहिँ तिमीहरूको त्यो एस्टिमेटमा छ, कलबर्टको पैसा कहाँ गयो, होइन ड्रेनेजको पैसा कहाँ गयो, त्यो चाहिँ कहाँ गयो त? त्यसो भए यदि त्यो बनाएन भने बाटो राम्रो हुनुपर्ने नि त, बाटोको थिक्नेस पनि छैन। अन्त यस्तो किसिमको खेलाइची त तपाईँहरूले एकदमै गर्नु हुँदैन, होइन एकदमै राम्रो भएन। र हामी चाहिँ भन्छौँ फेरि पनि, र यसको लागि चाहिँ हामीले चाँडैभन्दा चाँडै भोलि नै हामी पत्रचार गर्छौँ सेन्टरमा, र यसको लागि चाहिँ सेन्टरबाट नै जाँचको निम्ति चाहिँ हामी बोलाउँदैछौँ। एसडिएफ पार्टीको 2800 स्थापना दिवस पालनलाई लिएर आज जोरथाङ जोनल पार्टी कार्यालयमा सभा सम्पन्न भयो। आगामी 4 मार्च एसडिएफ पार्टीको 2800 स्थापना दिवसको विषयलाई लिएर आज जोनल स्तरीय कार्यकर्ता सभा जोरथाङ जोनल पार्टी कार्यालयमा पूर्व मन्त्री आरबी सुब्बाको अध्यक्षतामा सम्पन्न भयो। एसडिएफ पार्टीको उक्त स्थापना दिवस राजधानी गान्तोकको एसडिएफ पार्टी कार्यालयमा पार्टीले धुमधाम प्रकारले पालन गर्ने निधो गरेको छ। पार्टीको स्थापना दिवसलाई कसरी सफल बनाउने अनि समष्टिबाट कति गाडी जनता लाने सबै प्रकारको प्रबन्ध सभामा चर्चा परिचर्चा गरिएको थियो। पश्चिम जिल्लाबाट लगभग 120 अधिक गाडी उक्त कार्यक्रममा सामेल हुने, समारोहमा राज्यभरिबाट 10,000 अधिक कार्यकर्ताको जमघट हुने बताएका छन्। एसडिएफ पार्टीले यो वर्ष पार्टीको मुख्य कार्यालयमा पार्टी स्थापना दिवस पालन गर्ने भएको कारण अहिले समष्टि स्तरमा कार्यकर्तालाई यसै विषयमा दिशानिर्देशन गर्ने कार्य भएको छ। उक्त दिन पार्टीको नयाँ घरमा झण्डा फहराउने र दीप प्रज्वलन गर्ने निधो गरेका छन्।
एसडिएफ पार्टीलाई अब पुनः ग्राम स्तरदेखि सशक्त बनाएर काम गर्दै दरिलो पार्ने कार्यमा युवा चेली अब सक्रिय बन्नुपर्ने मनसाय जाहेर गर्दै पार्टीका वरिष्ठ उपाध्यक्ष एवं पूर्व मन्त्री आरबी सुब्बाले उपस्थित कार्यकर्तालाई आह्वान गरेका छन्। एसडिएफ पार्टी हारेको छैन, रिङबाट बाहिर मात्रै भएको हो। अब कार्यकर्ता अनि युवा चेलीको जोशले यो पार्टीलाई पूर्ण सरकारमा ल्याउने कार्यक्रम चाँडै जनताले पाउनेछन् भन्दै पार्टीमा खुल्ला योगदान दिनुपर्ने विषयमा जोड दिए। सभामा 4 मार्चको निम्ति जनता लाने गाडी मिलाउने सबै कमिटी पनि तय गरिएको छ। सभामा अन्य बाहेक पश्चिम जिल्ला पार्टी अध्यक्ष दीपक गुरुङ, पूर्व विधायिका चन्द्रमाया सुब्बा, समष्टि स्तरका कार्यकर्ता, युवा चेली आदिको सहभागिता रहेको थियो। नमस्कार, म जीवन छोरी धोत्रिया युथ स्पोर्टिङ क्लबका सभापति, अनि यहाँलाई जानकारी गराउन चाहन्छु कि आज जुन फुटबल म्याच भइरहेको छ मिलिङ बनाम बिबिएससी र मिलिङका हाम्रा जति पनि गाउँले हुनुहुन्छ र उहाँहरूले आसामका टिमहरू लिएर प्रदर्शन गरिरहनु भएको छ र साथमा हाम्रा बिबिएससीका पनि हाम्रो दार्जिलिङ डाइनेमाका सेटहरू आइरहनु भएको छ र अहिले डाइनेमाले एक गोल लिड गरेर अगाडि हुनुहुन्छ र आज राम्रो म्याचहरू प्रदर्शन भइरहेको छ है र यहाँले हेर्नुहुँदैछ होला र राम्रो राम्रा खेलाडीहरू पनि धोत्रेमा आइरहेका छन् र यसर्थ सम्पूर्ण हाम्रा धोत्रे यु स्पोर्टिङ क्लबको तर्फबाट उहाँलाई हार्दिक अभिनन्दन दिन चाहन्छु र हाम्रा सम्पूर्ण धोत्रियावासी हामी गर्वित छौँ कि आज यस्ता राम्रा खेलहरू प्रदर्शन भइरहेका छन्। यसर्थ हामी आउने दिनमा पनि अझ हामी रङ्गारङ कार्यक्रमहरू गर्ने भएको छौँ। यसर्थ सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी अघि घोषित अनुसार आउने दिनमा धेरैवटा प्रोग्रामहरू हामी गरिरहेका छौँ र आउने दिनमा नेक्स्ट ड्रेक्स वान राउन्डदेखि तपाईँहरूको समक्ष हाम्रो थर्ड राउन्ड सुरु भइरहेको छ र यसमा झापा अनि सिक्किम माझ भिडन्त भइरहेको छ। यसर्थ सम्पूर्ण महानुभावलाई यस खेल प्रदर्शनमा उपस्थित भइदिनुहुन्छ भने हामी धोत्रिया स्पोर्टिङ क्लबका टिमहरूबाट उहाँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद। दक्षिण सिक्किमको चम्चेस्थित इन्डियन हिमालयन इन्स्टिच्युट अफ एडभेन्चर एन्ड इको टुरिज्ममा आइतबारदेखि राष्ट्रिय एकता शिविर आरम्भ भएको छ। कार्यक्रमको आयोजनामा दक्षिण जिल्ला प्रशासनको सहयोगमा भारत सरकारको खेलकुद एवं युवा मामिला मन्त्रालयको नेहरू युवा केन्द्र नाम्चीले गरेका हुन्। यसरी नै आजको कार्यक्रममा लोकसभा सांसद इन्द्रहाङ सुब्बा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने नेहरू युवा केन्द्रको संयोजक बोर्डका सदस्य माधवी अग्रवाल, एनवाईके सिक्किमका निर्देशक शिवाशिष ब्यानर्जी, एडिसी सत्यम प्रधान आदिको पनि विशेष उपस्थिति रहेको थियो। उल्लेखनीय छ, यस शिविरलाई सफल बनाउनका लागि सिक्किम लगायत भारतका विभिन्न राज्यको एनवाईकेका प्रतिनिधिगणले सहभागिता जनाएका छन्। आगामी 27 फरवरीसम्म चल्ने यस शिविरमा उनीहरूले आआफ्ना संस्कृति प्रदर्शन गर्नेछन्। यस विषयमा नाम्ची नेहरू युवा केन्द्रका जिल्ला युवा समन्वयक मुस्कान राईले अधिक जानकारी गराएका छन्। आज यो हाम्रो एउटा राष्ट्रिय एकता शिविर जो नेसनल इन्टिग्रेसन क्याम्प भन्छ, हामी यो नाम्ची जिल्लाले नेहरू युवा केन्द्र सङ्गठनद्वारा हामी यहाँ चेम्चेमा गरिरहेछौँ। यस शिविरमा हाम्रो 16 स्टेट इन्क्लुडिङ हाम्रो सिक्किमले पनि भाग लिएको छ। यसमा तपाईँको जम्मू काश्मीर, मध्य प्रदेश, उत्तर प्रदेश, बिहार, साउथबाट तपाईँको केरला, आन्ध्र प्रदेश, नर्थ इस्टबाट मिजोरम, मेघालय अनि दिल्ली, उहाँ सबैबाट हाम्रो करिब पार्टिसिपेन्ट 250 यहाँ आएको छ। उहाँहरूलाई हामी यस प्रोग्रामको कार्यक्रमको मेन मुख्य उद्देश्य तपाईँको सबै भारत देशमा जति पनि अलग अलग भिन्नता छ त्यसलाई नै हामी लिएर एउटा अनेकतामा एकता बनाउनु लागि हामी एउटा युनिटी इन डाइभर्सिटी यसको लागि नै हामी यस कार्यक्रम गरेको। यस कार्यक्रममा हामी 4 यहाँ नै हामी बस्छौँ अनि हाम्रो कार्यक्रमहरू कल्चरल प्रोग्रामहरू हाम्रो नाम्ची बजारमा पनि हुनेछ। अनि यस कार्यक्रममा हाम्रो आज आउनु हुने मुख्य गेस्ट हुनुहुन्छ अनरेबल मेम्बर अफ पार्लिमेन्ट श्री इन्द्रहाङ सरजी, अनि डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनमा सबैजना जति पनि डिपार्टमेन्ट हेड हुनुहुन्छ उहाँहरू आउनु भएको छ। अनि हाम्रो यो प्रोग्राम 23 27 तारिकसम्म चल्नेछ यस चिम्चे जग्गामा। हुन्छ, धन्यवाद।
गोर्खा जनमुक्ति मोर्चा बिनेखेमा सिओ गोपालधारा ओकैटी समष्टिको आज मिरिक युवा आवासमा पार्टीका मिरिक महकुमा कार्यकारी अध्यक्ष कमल खड्काको अध्यक्षतामा एउटा साङ्गठनिक सभा सम्पन्न भयो। 23.33 किलोमिटर रहेको सडक अनुमानित राशि 19,74,81,000 बनिएको सडक सही ढङ्गले निर्माण नभएको जनगुनासो रहेको छ। जनचेतना सङ्घर्ष समितिले व्यापक धाँधलीको आरोप लगाउँदै सम्बन्धित विभागले चाँडोभन्दा चाँडो छानबिन गर्ने अपिल गरेका छन् र यसको निम्ति गोरमोमो जनचेतना सङ्घर्ष समितिले केन्द्र सरकार समक्ष अनि सांसद राजु विष्टलाई पनि सम्पूर्ण विवरण दिनेछ भनी जनचेतना सङ्घर्ष समिति अध्यक्ष मन्जिला तामाङले जनाएकी छिन्। जिटिए चेयरम्यान अनित थापाको बाहुलीबाट तीनधारेदेखि सिबिटारसम्म पुग्ने सडकमा पर्ने शिवखोला पुल निर्माणको लागि शिलान्यास गरिएको छ। तीनधारे महानदी समष्टि अन्तर्गत सिबिटारको बागमारा बस्तीमा भएको शिवखोलामा पुल नभएकोले स्थानीयहरूलाई धेरै समस्या भइरहेको थियो। त्यसैले स्थानीय जनताहरूको सुविधालाई ध्यानमा राखेर जिटिए चेयरम्यान अनित थापाको विशेष पहल र विकास कार्य अन्तर्गत सोमबार पुल निर्माण गर्नलाई शिलान्यास गरिएको छ। उक्त स्टिल ब्रिज 3,48,50,000 लागतमा निर्माण हुने भएको छ भने उक्त शिलान्यास कार्यक्रममा जिटिए चेयरम्यान अनित थापा प्रमुख अतिथिको रूपमा उपस्थित भई शिलान्यास गरेका छन्। यस शिलान्यास कार्यक्रममा सभाध्यक्षको रूपमा गोजमोमो तीनधारे महानदी समष्टिको कार्यकारी सभापति सिबी राई उपस्थित थिए भने विशिष्ट अतिथिको रूपमा खरसाङका विधायक डाक्टर रोहित शर्मा, जिटिए बिओए सदस्यहरू अनुप्रधान र जैतुन निशा खातुन उपस्थित रहेका थिए। पुल निर्माणको लागि शिलान्यास कार्यक्रमपछि स्थानीय सिबिटार बागमारा क्षेत्रका जनताहरूको तर्फबाट धन्यवाद दिँदै जिटिए चेयरम्यान अनित थापालाई सम्बर्धना पनि गरियो। उक्त सम्बर्धना स्थानीय वयवृद्ध चन्द्रमार लामाको बाहुलीबाट प्रदान गरियो। उक्त सम्बर्धनामा फुलगुच्छा सल ओढाएर सम्मान पनि गरियो। त्यसरी नै खरसाङका विधायक डाक्टर रोहित शर्मा, जिटिए बिओए सदस्यहरू अनुप्रधान र जैतुन निशा खातुन, जिटिएको कार्यकारी अभियन्ता दिपेन्द्र घिमिरे, सहायक अभियन्ता पूर्णिमा छेत्री आदिलाई पनि सिबिटार बागमारा क्षेत्रका जनताहरूको पक्षमा सिबिटार बुथ कमिटीको सभापति उत्तम छेत्री, उपाध्यक्ष कुसाङ लामा र सचिव कुसाङ लामाको बाहुलीबाट सम्मान पनि गरियो। कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोल्दै जिटिए चेयरम्यान अनित थापाले यस क्षेत्रको लागि जम्मा 9 करोडको काम भइरहेको साथै हामी हारे पनि विकासको काम लगातार गरेर अघि बढिरहेका छौँ भनी बताएका छन्। उनले अब बागमारामा पुल निर्माण कार्य पूरा भएपछि मात्रै फेरि आउने बताएका छन्। जलपाइगुडीको टिस्टा रेल पुल संलग्न इलाकामा ट्रेनले काटिएर एकजना महिलाको मृत्यु भएको घटना प्रकाशमा आएको छ। जलपाइगुडीको टिस्टा रेल पुल संलग्न इलाकामा आज बिहान ट्रेनले काटेर एकजना महिलाको मृत्यु भएको छ। उक्त मृतदेहलाई पार्वती सरकारको रूपमा पहिचान गरिएको छ भने उनी विवेकानन्दपल्ली क्षेत्र बासिन्दा रहेको सूत्र अनुसार थाहा लागेको छ। प्राप्त जानकारी अनुसार मृतक पार्वती सधैँझै आज पनि गाई चराउन मैदानतर्फ गइरहेकी थिइन् भने यसैबीच रेल लाइन पार गर्दा ट्रेनले उनको ज्यान लिएको थियो। यस घटनाले परिवारमा शोकको लहर छाएको छ भने जीआरपी अनि कोतवाली थाना पुलिसले साउलाई पोस्टमार्टमको निम्ति पठाई घटनाबारे अनुसन्धान गरिरहेको जनाएको छ। সকালে গিয়ে আবার বিকালে আসে হঠাৎ করে এই ঘটনা হঠাৎ করে এই ঘটনা ওনার বাড়ি কোথায় বাড়ি আমাদের এই গ্রামে বিবেকানন্দ পল্লী কি নাম ওনার পার্বতী সরকার যে ট্রেনে হয়েছে কোন দিক থেকে যাচ্ছিল ট্রেন জলপাইগুড়ির থেকে ময়নাগুড়ির দিকে যাচ্ছিল কটা নাগাদ ঘটনা 9:30 আপনার নাম আমার নাম বিমল মতো সমাচারক ক্রমমা অব পালো ভয়েকো ছ একটা ছোট বিশ্রাম কো अगर आप है खाने की शौकीन या आपको चाहिए केटरर तो संपर्क करें शिव मंदिर स्थित सिलीगुड़ी न्यू अर्चलन रेस्टोरेंट एवं केटरर्स। लजीज खाने की है ख्वाहिश तो रेस्टोरेंट में आइए या घर में ही मंगवाइए। रेस्टोरेंट में एक नाम सिलीगुड़ी न्यू अर्चलन JR कमर्शियल शिव मंदिर कदम तल्ला माटीगारा सिलीगुड़ी सालबारी सुखना ऑपोजिट यूनियन बैंक ऑफ इंडिया। डायल करिए 9002299606 अथवा 8695149676।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, फर्नीचर जंक्शन 3rd mile सेवक रोड सिलीगुड़ी। कॉन्टेक्ट नंबर 9851511111। कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को FB में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मान भी बन गई स्टार ऑनलाइन। क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी फोटोग्राफी के लिए चले आइए सोमानी डिजिविजन एंड प्रोडक्शंस, आश्रम पाड़ा, रामकृष्ण रोड, सिलीगुड़ी। के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घन्टा न्यूज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक सम्बद्धताको आइडी कार्ड, सम्बर्द्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। एसके लाइभ व्हाट्सएप नम्बर 7432944774। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। अलिपुरद्वार जिल्लाको फालाकाटामा सिपिएमले सोमबार सिए र एनआरसीको विरुद्ध प्रचार प्रसार गरेको छ। सिपिएम राज्य सचिव मण्डलीको सदस्य मिनती घोषले आफ्नो समर्थकहरूको साथमा आज उक्त क्षेत्रमा घर घरमा गई मानिसहरूलाई सिएए र एनआरसीको विरुद्ध सचेत गराउँदै उक्त विषय विरुद्धमा खडा हुने आह्वान गरे। उनीसँग सिपिएमका अलिपुरद्वार जिल्ला सचिव मृणाल कान्ति राई, फालाकाटा एरिया कमिटी सचिव नेपाल गोप लगायत अन्य नेता तथा ठूलो संख्यामा समर्थकहरू उपस्थित रहेका थिए। यस अवसरमा सिपिएम नेता मिनटी सेनले जनतालाई एनआरसी फरममा जम्मा 21 मात्र प्रश्नको उत्तर दिन बताइन्। अर्कोतर्फ फालाकाटा विधानसभा उपचुनावलाई ध्यानमा राख्दै सिपिएमले सिएए र एनआरसीलाई हतियार बनाएर जनतासम्म पुग्ने कोसिस गरिरहेको विशेषज्ञहरूको भनाइरहेको छ। তাহলে তারা 8 জনকে মমতা ব্যানার্জি সচেতনভাবে সরিয়ে রাখলেন, বিলটা পাশ হয়ে গেল, আর মিডিয়ার দৌলতে সংবাদ মাধ্যমের দৌলতে তিনি প্রচার করছেন, আমি মানছি না, মানবো না। আর উপস্থিত রেখেছিলেন, তাহলে তার যে আসল চেহারাটা এটাও আমরা মানুষের কাছে এই সময় একটু তুলে ধরার উদ্যোগ করি। এবং বাড়ি বাড়ি যাওয়ার প্রচার তো আমাদের পার্টির দীর্ঘদিনের প্রচার, আমাদের কর্মসূচি, সেই হিসেবে আমরা মানুষের কাছে যাচ্ছি। সাধারণ মানুষ তো এখনও তৃণমূলের প্রচারটাকেই বিশ্বাস করছে। আমাদের তো সেইটাই কাজ, তৃণমূলের তো প্রচার বিশ্বাস করছে। ধরুন মিডিয়া, ইলেকট্রনিক্স মিডিয়া, সমস্ত মিডিয়াতে আজকে প্রতি মুহূর্তে মমতার মুখ, মমতার বক্তব্য, মমতার ছবি মানুষকে গ্রাস করছে এবং মমতার বক্তব্যকে বিশ্বাস করছে এই কারণে। কিন্তু আমরা যারা বামপন্থী, আমরা যারা সিপিআইএম পার্টি করি, আমাদের দায়িত্ব হচ্ছে উল্ট বক্তব্য, প্রকৃত চিত্রটা মানুষের কাছে তুলে ধরা। একটা পথসভার মধ্য দিয়ে যে কাজটা করা যায় না, একটা জনসভার মধ্য দিয়ে সে কাজটা আমাদের হয় না। আমাদের কমিউনিস্টের মূল কথা, মানুষের কাছে যাও, মানুষের সাথে কথা বলো, মানুষের পাশে থাকো। प्रधाननगर थाना पुलिसले आइतबार राति गोप्य अभियान चलाई मधुबनी जिल्लाको फुलपरास गाउँबाट एकजना युवकको अपहरण गर्ने आरोपीलाई पक्राउ गरेको छ। उक्त पक्राउ पनि आरोपीको नाम गङ्गाप्रसाद यादव रहेको जनाइएको छ भने उनी मधुबनी जिल्लाको फुलपरास गाउँको बासिन्दा रहेको सूत्र अनुसार जानकारी प्राप्त भएको छ। कालेबुङ कृषक कल्याण संगठनले पहाडमा पाइने सिरी गाईलाई लिएर 3 दिवसीय महोत्सव आयोजित गर्ने तयारी गरिरहेको छ। कालेबुङ कृषक कल्याण संगठनले पशुपालन विभागको तकनिकी सहयोगमा उक्त महोत्सवको आयोजना भइरहेको संगठनका सचिव विष्णु छेत्रीले जानकारी दिएका छन्। राष्ट्रिय काम दिनु आएकै चेयरम्यान उहाँलाई नै हामीले निम्ताएको छौँ, उहाँ आउनु हुँदैछ र
उहाँको नाम डाक्टर वल्लभभाइ कथुरिया हुनुहुन्छ। किनभने हाम्रो प्रयासले नै गर्दाखेरि अहिले यो कमसेकम सिरीलाई लिएर केन्द्र सरकार पनि सचेत भएको छ, राज्य सरकार तर्फबाट पनि अलिकति भए पनि हामीले आश्वासन चाहिँ पाएको छौँ। र एटलिस्ट यो फेस्टिभलको माध्यमबाट सिरी जति पनि क्षेत्रहरू छ त्यहाँ कृषकहरूलाई खालि सिरीलाई बचाउनु मात्रै नभएर उनीहरूलाई चाहिने जति पनि सुविधाहरू छ, सहुलियतहरू छ, जस्तो कस्तो प्रकारले उनीहरूलाई हामीले जो गर्नुपर्ने हो त्यस विषयमा चाहिँ यो दिनदिने प्रोग्राममा चाहिँ हामी छलफल गर्छौँ। र पहिलो दिन 27 तारिक हामी भादै भन्छ, भादे भन्ने जग्गा जुन चाहिँ छ त्यहाँनिर नेउराको छेउमा एउटा गाउँ छ, जहाँनिर चाहिँ प्रायः जस्तो भादे भयो, चारढुङ्गे भयो, सीताढुङ्गे भयो, त्यहाँदेखि तपाईँको पङ्कासरी भयो, केला भयो, यी क्षेत्रलाई लिएर चाहिँ यो फेस्टिभल आयोजन गरेको छौँ। र 28 तारिक चाहिँ लुङसिल र माङजिङ क्षेत्रलाई लिएर गर्दैछौँ र 29 तारिक चाहिँ निम्बोङ र पाब्रिङटारलाई लिएर चाहिँ हामी गर्दैछौँ। र एटलिस्ट यो गाईलाई हराउनुदेखि, यो लुप्त प्राय हुनुदेखि, यो वंश मेटनदेखि जगाउनुको लागि नै हामी प्रयासरत नै छौँ। र सबै प्राय जति पनि इच्छुकहरू हुनुहुन्छ उहाँहरूलाई हाम्रो तर्फ मिडियाकै तर्फबाट एउटा निम्तो पनि छ, उहाँहरू आइदिन पनि दिने। र त्यो दिन हामी कतिवटा सिरीको गाई बाख्रा गाईहरू जुन चाहिँ छ, गोरुहरू जुन चाहिँ छ, तपाईँको बाछा बाछी, त्यसको बेचबिखन पनि गर्छौँ। र त्यस्तो प्रकारले चाहिँ हामीले पस्केको छौँ ताकि यो खालि हामी सङ्गठनको मात्रै दायित्व होइन, हामी सबैको नै दायित्व हो। किनभने यो गाई बाँच्यो भने हाम्रो स्वास्थ्य पनि ठिक बस्छ, हाम्रो यहाँको पर्यावरण पनि ठिक बस्छ, र सबसे ठुलो कुरो चाहिँ के छ भने पहाडको खेती पनि ठिक बस्छ। र एउटा प्रयास चाहिँ कसरी हुन्छ यो वंशलाई बचाएर एटलिस्ट सबैतिर नै यसो फैलाउने, र किनभने आजको दिनमा यसको घिउको जुन चाहिँ माग छ एकदमै बढेर गएको छ, हजार यसको प्योरिटी, यसको स्वच्छता र यसको तपाईँको उस के अरे प्योरिटी हेरेर 1000 रुपियाँदेखि 3000 रुपियाँको बिक्री हुन्छ, जो चाहिँ जर्सी र होलिस्टरमा हामीले बेच्नु नै सक्दैनौँ। र दुध पनि तपाईँको एकदमै राम्रो छ, किनभने यो दुध पिउने मान्छेलाई मुटुको रोग हुँदैन, डायबिटिस हुँदैन, होइन सिजोफेरिनिया भन्छ त्यो हुँदैन, र नानीहरूमा विशेष जो जन्मेका नानीहरू कतिपय नानीहरूले आमाको दुध पिउनु पाउँदैन, कोही बेला आमाको मृत्यु हुन्छ होइन, त्यति बेला के अरे विशेष जर्सी र होलिस्टरको दुध दिँदाखेरि चाहिँ सडन इन्फान्ट डेथ सिन्ड्रम देखिएको छ, जो चाहिँ सिरीको दुध पिउने नानीमा चाहिँ त्यो चाहिँ हुँदैन। र क्याल्सियमको मात्रा पनि धेरै भएकोले गर्दाखेरि हड्डी पनि मजबुत हुन्छ र मस्तिष्कको विकास पनि सही ढङ्गले चाहिँ हुन्छ। र यस्तो मतलब एउटा वरदान स्वरूप पाएको गाई आज हाम्रो हातबाट, हाम्रो आँखाको सामनेबाट ओझल भएर जाँदैछ। र मेरो आह्वान चाहिँ छ एटलिस्ट सबै पक्षलाई, सरकार, हामी जति पनि के अरे गाउँ बस्तीमा बस्छौँ कृषकहरू र सचेत जनताहरूले पनि यो गाईलाई संरक्षण गर्नेमा सबैलाई मेरो आह्वान पनि गर्छौँ। कालचिनी आउट डिभिजन बुखिमबारीको 730 श्रमिकहरूलाई आज 12 किलोग्राम गरेर जिआर चामल वितरण गरिएको छ। बन्द कालचिनी र राईमाटङ चियाबारीमा श्रमिकहरूको अवस्थालाई ध्यानमा राखेर प्रशासनिक स्तरमा मद्दतको रूपमा कालचिनी ब्लक प्रशासनको पहलमा जिआर वितरणको कार्य अघि बढाइरहेका छन्। कालचिनी चियाबारीको मेन डिभिजनमा जिआर वितरण गरिए पश्चात आज कालचिनी आउट डिभिजन बुखिमबारीको 730 श्रमिकहरूलाई 12 किलोग्राम गरेर जिआर चामल वितरण गरेको कालचिनी बिडिओको पक्षबाट जिपिजिएमओ सुदर्शन नार्जी नारीले जनाएका छन्। कालचिनी चियाबारीको जम्मा 2003 जना श्रमिकहरू रहेकोले फेज वाइज जिआर वितरणको कार्य सम्पन्न गरिएको बताउँदै अब राईमटङ चियाबारीको श्रमिकहरूको निम्ति सो जिआर वितरण गर्ने जिपिडिएमओ सुदर्शन नार्जी नारीले थप जनाएका छन्। सोनादामा महाकाल पूजा साथै लोसार 2147 टिबेटन सालको भव्य रूपमा पालन गरिएको छ। सामडुप दोर्जे छोइलिङ गुम्बा सोनादामा महाकाल पूजा साथै लोसार 2147 टिबेटन सालको पालन गरेको छ। यस अवसरमा भक्तजनले पूजा साथै आशिष लिनलाई सोनादाको गुम्बा क्षेत्रमा भेला भएका थिए। यस अवसरमा पत्रकारहरूसित कुराकानी गर्दै आयोजक समितिको तर्फबाट लामा गेलकले विस्तृत रूपमा जानकारी गराएका छन्। आज लोसर नयाँ सालको शुभ लक्ष्यमा सबैलाई टसिदिले, अन्त मेन आज लोसरको दिनमा चाहिँ अब गुम्बारतिर सबैजना परिवारहरू आएर चाहिँ ठुलो जस्तै रिम्पोछे हुन्छ हाम्रो गुरुजीहरूको थ्रुबाट चाहिँ ब्लेसिङ लिएर, र जति पनि अब आउँदो नयाँ सालमा कार्यहरू राम्रो हुने, दुःख बिमार नहुने, आफ्नो सन्तानहरूसँग एकदम राम्रोसँग रिलेसनहरू हुने र आउँदो आफ्नो कार्यबारतिरमा राम्रो भएर जाने भनेको विषय लिएर चाहिँ धेरै मान्छेहरू आएर चाहिँ यहाँनिर ब्लेसिङहरू लिने गर्नेछ। र लोसर हाम्रो आजको दिनको दिनको सातौँ दिन अगाडि चाहिँ हामी 7 दिन पूजा गर्छौँ, जसमा चाहिँ हामी दिनभरि रातभरि गरेर चाहिँ हाम्रो जुन चाहिँ मेन गुम्बाको प्रोटेक्टर जुन चाहिँ सुम्मा भन्छ, जुन चाहिँ महाकाल उहाँ स्वरूप हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले 7 दिनको
अन्तरमा चाहिँ उहाँलाई हामीले भिजुलाइज जस्तै धेरै अध्ययन उहाँलाई पढेर चाहिँ अन्त आठौँ दिनमा चाहिँ हामी बाहिर एउटा होम जस्तै गरेर चाहिँ हाम्रो पूजा समाप्त गर्छौँ। र आज ल्होसारमा चाहिँ प्रायः हामी गुम्बाको मात्रै होइन प्रायः सबै हाम्रो वरिपरि जति पनि हाम्रो छिमेकीहरू र जति पनि अब टाढो जस्तै कि सिलगढी दार्जिलिङ कालिम्पोङबाट बसेको अब जति पनि हाम्रो गुम्बासँग लिङ्क भएको फ्यामिलीसँग लिङ्क भएकोहरू चाहिँ उहाँहरू आएर चाहिँ गुम्बामा आएर खदाहरू अर्पण गर्ने चाहिँ उहाँले यसको कार्यहरू गर्नुहुन्छ। भोटिया शेर्पा डुक्पा अनि तिब्बती समुदायको मुख्य चाड ग्याल्पो ल्होसार आज सुके सिमाना मानेभन्ज्याङ प्लुङदुङ अनि पोख्रेबुङ क्षेत्रमा हर्षोल्लासको साथ पालन गरियो। तिब्बतीय नयाँ वर्ष शुभारम्भ भएको अवसरमा वर्षभरि सुख समृद्धि रहिरहोस् भनी प्रार्थना गरिएको पनि देखियो। यस वर्षको लो मुसा रहेको छ। आज नयाँ वर्षको शुभकामना व्यक्त गर्ने भोटिया शेर्पा डुक्पा लगायत अन्य समुदायका मानिसहरूले बिहानदेखि पिउने पानीको मुहान घर अनि विभिन्न गुम्बाहरूमा सुखी समृद्ध जीवनको कामना गर्दै प्रार्थना अनि पूजा पाठ गर्न जुटेको देखियो। टाढा नजिकका आफन्तहरू एक ठाउँमा भेला भएर हर्षोल्लाससितै ल्होसार पालन गरिएको देखियो। घरमा तयार गरेको खाप्से छ्याङ्गो लगायत अन्य सामग्री चढाउने अनि एक आपसमा शुभकामना आदान प्रदान गरिएको देखियो। ठुलाबडा अनि आफन्तबाट टिका थापेर आशीर्वाद लिँदै ल्होसार पालन गरेको पनि देखियो। र सबै सबैलाई टाँसिदिले ल्होसार पर्वको यस पवन अवसरमा हजुरहरू सम्पूर्ण महानुभावलाई हामी शुभकामना चढाउन चाहन्छौँ। र विशेष प्लुङदुङ भेगमा आजको दिन यो ग्याल्पो ल्होसारलाई एकदमै उत्साहपूर्वक हामीले मनाइरहेका छौँ। र यो नयाँ साल ल्होसार आजदेखि जुन मुसा वर्ष अब सुरु भइरहेको छ र यसमा हामी सबै शाखा सन्तान टाढामा रहेको हाम्रो दिदीभाइ दाजुबहिनी जो पनि हाम्रो काका काकी बडा बडी फुपू कुसै जति पनि टाढो टाढामा हुनुहुन्छ उहाँहरू सबै आज हामी आएर यहाँनिर भेला हुन्छौँ आफ्नो घरमा र हर्षोल्लासको साथमा हामी चम्बाको टिका लगाएर आजको नयाँ अवसरलाई हामी सधैँ नै यसरी सुरु गर्छौँ। र ल्होसारको यस पवन अवसरमा सम्पूर्ण महानुभावलाई नै हामी यो भेगबाट जति पनि ग्याल्पो ल्होसार मनाउने हामी समुदाय छौँ हामी सम्पूर्णको तर्फबाट हजुरहरू सबै सबैलाई फेरि पनि हामी यो ल्होसार पर्वको पवन अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घन्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।